लप्सीको गेडो आइए देखते हैं मजा आएगा चुसेर जामिर मिठो साँधेर लप्सीको गेडो चुसेर जामिर मिठो साँधेर टप टप जिब्रो पड्काए काममा सुतेर बिताउने के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने स्वर्गीय नारायण गोपाल दाइले गाएको गीत स्वर्गीय नारायण गोपाललाई सबैले किन सम्झिनु थाहा छ यो मान्छे हाँसेको लागि हो किन हामी हाँस्यौँ भन्ने थाहा छ तपाईँलाई थाहा छ मलाई म सबै कुरा बुझ्छु चल बोजडी के कसरी कि तपाईँ भन्नुहोस् न पहिला यो नारायणको नाम गीतै होइन होइन मलाई थाहा छ थु चल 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 स्वर्गीय नारायण गोपालको बारेमा होइन भने तपाईँले अघि नै मलाई किन घाँसिनु छ माथि होइन मलाई थाहा छ गजब मैले त किरण केसीको छ नि चाल बुझ्यौ के चाल गजब टू विवाद आदमी बाठो बाठो चीटिंग करता है तू चीटिंग करता है तू ज्यादै बाटो कोइली भन्दा काग बाटो काग भन्दा रिजाउला बाटो भन्दै हो रहेछ बक्सी फोर सम्राट नारायण गोपालको एउटा गीत गाइदिनुहोस् न आज तपाईँले नारायण गोपाल गीतहरू धेरै आउँछ मैले सुनेको छु सुनेको छु लैबरीलाई गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा केटामा भेट्छन् सबै तेरा तो गेम बजाना पड़ेगा लैबरीलाई नारायण गोपालले गाउनु भएको गीत हो यो कसले गायो तपाईँ भन्नुहोस् न अन्त त्यो त मैले तपाईँलाई तपाईँ भन्नुहोस् न म त तपाईँलाई मैले सोधिरहेको नारायण गोपाल दाइले गाएको गीत भनेर तपाईँलाई सुनाएको तपाईँले भन्नु पर्यो कि होइन भन्नु पर्यो कि हो भन्नु पर्यो छु। होइन तुम्हें कैसे पता चला तुम्हें कैसे पता चला नारायण गोपालले गाएको गीत गाउनुहोस् किरणजी मैले यसै गरी त्यो हट सिटमा तपाईँको पुरानो आदरणीय दाइ ऋषि धमाललाई मैले झुकाएको थिएँ तपाईँलाई झुकाउन सकिनँ धम धम धरती धस्काउँदै लस्क्यो लस्कर गोर्खालीको